राजनजी तपाईलाई नेप्लेस टिममा स्वागत छ। धन्यवाद। कस्तो रह्यो यो चाहिँ तपाईले झन्डै 5 दिन अस्पताल बसाई पार गरेर आज टिमसँग ज्वाइन हुनुभएको छ, कस्तो भइरा छ अहिले? अब सबैभन्दा सुरुमा त अब नेगेटिभ आयो भन्दाखेरि एकदमै खुसी भयो हैन। अब फेरि पनि अब टिमसँग जान पाइन्छ, टिमसँगै बस्न पाइन्छ हैन। त्यो भन्दा पनि धेरै अब टिमसँगै बसेर खेल्न पाइन्छ, ब्याक टु द फिल्ड हुन पाइन्छ हैन। त्यसले गर्दा चाहिँ एकदमै खुसी भएको छ मनमा चाहिँ हैन। अब सँगै टिमसँग बसेर भोलिदेखि सायद ट्रेनिङ स्टार्ट हुन्छ होला मेरो, एकदम खुसी लागेछ। अब नेपालमा पनि टेस्ट गरेर आउनु भएको थियो होइन, त्यसपछि गएर यहाँ आएर फर्स्ट म्याचका लागि टेस्ट गर्दा तपाईँ पोजिटिभ मेसेज पाउनु भयो, त्यति बेला चाहिँ कस्तो फिल भयो? त्यो अब कस्तो भने म त अब एक्कासी खाना खाइरहेको थिएँ है। अब त्यहाँ खाना खाइरहेको बेलामा अब कसैले मलाई भनेन, आफ्टर डिनर सकेपछि चाहिँ मलाई सबैले पोजिटिभ आयो भनेर डक्टरले भन्नुभयो होइन। त्यस पछाडि चाहिँ म छक्क परेँ क्या, किन भन्दाखेरि अब ममा कुनै सिम्टम्सै थिएन होइन। ममा अब मलाई चाहिँ अब पोजिटिभ देखाउँछ भनेर म एउटा मनले पनि सोचेको थिइनँ। सो म चाहिँ त्यो रिजल्ट आउँदाखेरि चाहिँ अलिकति अचम्म पऱ्यो, त्यस्तो मलाई टेन्सन चाहिँ केही फिल भएन होइन, किनभने म एकदम फिट एन्ड फाइनै थिएँ। अलिकति के चाहिँ भयो त, ल के भयो र मलाई चाहिँ कस्तो लाग्यो भने यो चाहिँ मिस्टेकली भयो कि भन्ने त्यस्तो सोचाइ पनि आएको थियो सुरुमा चाहिँ होइन। तर त्यस्तो खासै टेन्सन सेन्सन चाहिँ लिने कुरा चाहिँ भएन होइन, ठिकै छ अब, ठिकै छ अब, जे भयो देखा जाएगा भन्ने तरिकाले मैले लिएँ, त्यसलाई सामान्य रूपमै लिएँ होइन। त्यस पछाडि म होटेलदेखि सिफ्ट भएर हस्पिटल पनि गएँ, हस्पिटलमा जोइन भएँ, त्यस्तो खासै डर लागेन। पहिलोपटक चाहिँ कसलाई खबर गर्नुभयो मलाई चाहिँ यस्तो भयो भनेर? मैले अब टिममा थाहा भइसकेपछि मैले सबभन्दा सुरुमा खबर गरेको भने चाहिँ मैले मेरो वाइफलाई नै खबर गरेको थिएँ, किनभने अब बाबा मम्मीलाई भन्दाखेरि चाहिँ बाबा मम्मीले टेन्सन लिनुहुन्छ, फियर गर्नुहुन्छ भन्ने लागेर अलिकति मेरो वाइफ चाहिँ अलिकति स्ट्रङ माइन्डेडको छ, त्यही भएर उसलाई नै मैले सबभन्दा सुरुमा भने, त्यस पछाडि मैले मेरो दाइलाई भनेको। हस्पिटलको फेसिलिटीहरू चाहिँ कस्तो रहेछ यहाँको? यहाँको हस्पिटलको फेसिलिटिजहरूको कुरा गर्नुपर्दा एकदमै राम्रो थियो, किनभने त्यहाँको अब डक्टरहरूदेखि लिएर नर्सहरू सिस्टरहरूदेखि लिएर इभन काम गर्नेहरूदेखि लिएर सबैले मलाई एकदमै हेल्प गर्यो, किनभने अब एक त एउटा भाषामा प्रब्लम पनि थियो होइन। तर पनि उहाँहरूले चाहिँ होइन सकेसम्म मलाई एकदमै राम्रोसँग ट्रिट गर्नुभयो, राम्रो हेल्प गर्नुभयो, एकदमै टेक केयर गर्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, डक्टरलाई नर्सलाई। तपाईँले फर्स्ट म्याच हस्पिटलको बेडमा बसेर हेर्दा चाहिँ के कुरा मिस गर्नुभएको थियो? मैले त्यति बेला चाहिँ अभियसली मैले सबभन्दा सुरुमा त मैले फिल्डलाई नै मिस गरेँ होइन। सायद म पनि आज राम्रो भएको भए म पनि खेल्थेँ होला, सायद त्यहाँ हुन्थ्यो होला भन्ने एउटा फिल भयो होइन। सबभन्दा सुरुमा त्यही फिल्ड मिस भयो, त्यसपछि मैले मेरो टिममेट्सलाई मिस गरेँ। यदि म खेल्न नपाए पनि म बाहिर बसेर चेयरअप गरिरहेको हुन्थेँ, मेरो टिमलाई त्यहाँ सँगै हुन्थेँ, बेग्लै जोस जागर दिइरहेको हुन्थेँ भन्ने चाहिँ फिल भएको थियो मलाई। त्यो म्याच चाहिँ तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ त्यस दिनको फर्स्ट म्याच? त्यस दिनको म्याचको कुरा गर्नुपर्दाखेरि चाहिँ अब समग्रमा भन्नुपर्दाखेरि हामीले ठिकै खेलेको, राम्रै खेलेको, किनभने उनीहरूको भन्दा बल पोजिसन हाम्रो थियो होइन, अलिकति बल पोजिसनहरू राम्रो थियो उनीहरूको भन्दा चाहिँ। अलिकति हाम्रो प्रब्लम भएको चाहिँ के भने हामी अलिकति फिटनेसमा अलिकति ल्याक देखिरहेको थियो उनीहरूभन्दा होइन। अनि अर्को कुरा चाहिँ हामी एट्याकिङ थर्डमा भन्दा पनि अलिकति डिफेन्सिङ जोनमा चाहिँ अलिकति धेरै खेल्यौँ कि जस्तो चाहिँ लाग्यो है मलाई त्यो चाहिँ। तपाईँको रोल के हुन्छ अब, तपाईँ नेक्स्ट म्याचको लागि एभाइलेबल हो? अब नेक्स्ट म्याचको लागि चाहिँ अब म टिमसँगै हुन्छु होइन। अब त्यसमा अब म खेल्ने नखेल्ने चाहिँ अब कोचहरूको जिम्मामा हुन्छ होइन। अब त्यो चाहिँ मैले कोचको पार्ट हो, सो मैले उहाँहरूलाई नै छोड्दै यो बारेमा चाहिँ होइन। अब आशा गरौँ खेल्नु पाउँछु भन्ने आशै छ। अब ट्रेनिङमा जोइन हुनुहुन्छ हजुर। हस्पिटलबाट फर्केर आइसक्दा चाहिँ साथीहरूले चाहिँ कसरी चेयरअप गर्नुभयो? हस्पिटलबाट फर्केर आउँदाखेरि उहाँहरूले चाहिँ म हस्पिटलमा हुँदा पनि होइन, र म हस्पिटलबाट फर्केर आएर पनि उहाँहरूले चाहिँ मलाई एकदमै चेयरअप गरिरहनु भएको थियो। टेन्सन नलिनु केही भएको छैन भन्ने कुराहरू गरिरहनु भएको थियो। र म हस्पिटलबाट फर्केर आएपछि सबैले मलाई एउटा राम्रो तरिकाले वेलकम गर्नुभयो सबैले होइन। अब मेरो मलाई पर्सनली भेटेर वेलकम छ, होटेलमा राम्रो आयो, टिमसँग जोइन भयो, खुसी लाग्यो भन्ने उहाँहरूले जुन उयो दिनुभयो, आश्वासन दिनुभयो, त्यसले मलाई एकदमै खुसी बनाएको छ। र अब आउने म्याचमा अब हेरौँ राम्रो गर्ने जोस जागर आएको छ। अब तपाईँको सिन्ड्रोम पनि थिएन, तपाईँ हस्पिटल एडमिट हुनुभयो, त्यहाँ चाहिँ के गर्नुभयो? अब ममा कुनै सिम्टम्सै थिएन। अब म हस्पिटल अब मेरो कोरोना पोजिटिभ देखेपछि, कोभिड पोजिटिभ देखेपछि म हस्पिटल जोइन भयो। हस्पिटल गइसकेपछि अब हस्पिटलमा पनि मैले त्यस्तो केही खासै गर्नै परेन। हस्पिटलमा म नर्मल्ली बस्ने, रेस्ट गर्ने, अब औषधिहरू मैले कुनै युजै गरेन त्यहाँ पनि होइन। जस्ट मेरो अब यो ब्लड टेस्टहरू चाहिँ भएको थियो सुरु दिनमा, म गएको सुरु दिनमा। त्यस पछाडि नर्मली अब त्यही हो, बस्ने, रेस्ट खाने, राम्रो राम्रो मिठो मिठो कुराहरू खाने, रेस्ट गर्ने,
त्यसै नै भिडियो अनि अलिअलि वर्कआउट गर्थे म आफै सेल्फ वर्कआउट गर्थे त्यति नै हो हस् थ्याङ्क यू हस् थ्याङ्क यू सो मच